साथीहरु हामी मध्ये धेरैले फेसबुक पेज बनाइरहेका हुन्छौं र फेसबुक पेजको URL चाहिँ कसरी चेन्ज गर्ने कस्टम URL चाहिँ कसरी चेन्ज गर्ने पहिलो जुन हामीले URL बनाएको छौं त्यसलाई चाहिँ एडिट गरेर फेरि नयाँ URL चाहिँ कसरी राख्ने आफ्नो नामको अवेलेबल भएको URL लाई चाहिँ हामीले कसरी राख्न सकिन्छ युजर नेम कसरी राख्न सकिन्छ त्यो चाहिँ धेरैलाई थाहा हुँदैन कसरी चेन्ज गर्ने भन्ने बारेमा आजको यस भिडियोमा तपाईहरुलाई मैले त्यही सिकाउँदै छु। नमस्कार साथीहरु म पशुपति जी सी आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा रहेर तपाईहरुलाई मैले फेसबुक पेजको कस्टम URL चाहिँ हामीले कसरी चाहिँ त्यसलाई राख्न सक्छौं र पहिलो रहेको कस्टम URL लाई पनि कसरी चेन्ज गर्न सकिन्छ त्यो दुवै तरिकाहरु सिकाउने छु र तपाईहरुले एउटा तरिका जान्नुभयो भने त्यसलाई चाहिँ तपाईहरुले त्यो किसिमले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ र त्यसको लागि तपाईहरुलाई मैले मोबाइल को स्क्रिन तर्फ लगेर मोबाइलैबाट चाहिँ बनाउन सिकाउँछु र तपाईहरुले यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्छ र हाम्रो यो भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला र तपाईको मनमा लागेको कुराहरु चाहिँ कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला भन्दै अब ढिला नगरिकन चाहिँ तपाईहरुलाई मोबाइलको स्क्रिन तर्फ लगेर चाहिँ स्टेप बाइ स्टेप सिकाउने छु। स्क्रिनमा देखिराख्नु भएको होला हैन मोबाइल चाहिँ देखिराख्नु भएको छ हैन त्यो मोबाइलमा चाहिँ तपाईहरु त्यो मोबाइलमा मैले जे स्टेपहरु भन्छु त्यो स्टेप चाहिँ फलो गर्नु होला र तपाई सर्वप्रथम मोबाइलमा आइसकेपछि तपाई आफ्नो फेसबुकमा जानुहोस् फेसबुक लगइन गर्नुहोस् म चाहिँ आफ्नो फेसबुकमा गइसकेको छु र फेसबुकमा गइसकेपछि तपाईले माथि देख्न सक्नुहुनेछ छेउमा चाहिँ सर्वप्रथम छेउमा भन्दा पनि तपाई पेजमा जानुहोस् पेजमा गइसकेपछि आज मैले चेन्ज गर्नुपर्ने URL भनेको यो जुन मेरो यो पशुपति GC भन्ने रहेको छ त्यसको URL चाहिँ चेन्ज गर्न लागिरहेको छु र यहाँ तपाईले देख्न सक्नुभएको छ यहाँ चाहिँ मेरो URL के रहेको छ भने चाहिँ टेक्निकल PGC भन्ने चाहिँ मेरो URL रहेको छ यो चाहिँ मलाई अलि आफ्नो नाम अनुसारको राखम कि भन्ने जस्तो लागिरहेको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ पशुपति GC राख्छु है अब अवेलेबल पशुपति GC छ भने चाहिँ म त्यो राख्छु भएन भने त्यसमा चाहिँ एक दुईवटा केही शब्दहरु चाहिँ राखेर चाहिँ त्यसलाई चेन्ज गर्न लागिरहेको छु अब हेरौं है र त्यसको लागि तपाईहरु चाहिँ कहाँ जानु पर्छ भने चाहिँ माथि जानुहोस् माथि गइसकेपछि यसलाई चाहिँ जस्तै ओभरभ्यू एड इनबक्स रहेको छ नोटिफिकेसन रहेको छ यसलाई चाहिँ हल्का तल गरेपछि यहाँ मोर भन्ने अप्सन आउँछ यो मोरमा चाहिँ क्लिक गर्नुहोस् र मोरमा क्लिक गरिसकेपछि फेरि तल जानुहोस् तल गइसकेपछि यहाँ आउँछ एडिट पेज भन्ने अप्सन रहेको छ तपाईले देखिराख्नु भएको पोइन्टमा र त्यहाँ क्लिक गर्नुहोस् त्यहाँ क्लिक गरिसकेपछि अब हामीले यहाँ पेज हेडर भनेको छ पेज इन्फो भनेको छ बटन भनेको छ हामी चाहिँ पेज हेडरमा जाउँ पेज हेडरमा क्लिक गर्नुहोस् र पेज हेडरमा क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस खुल्दछ पशुपति GC भनेको छ र मेरो जुन युजर नेम रहेको छ युजर नेम @technical PGC भन्ने रहेको छ अब यसलाई चाहिँ हामीले चेन्ज गर्न लागिरहेका छौं हैन त्यसलाई चाहिँ म चेन्ज गर्दै छु र तपाईहरुले पनि आफ्नो नाम अनुसारको वा तपाईलाई मन परेको चाहिँ यहाँ चाहिँ चेन्ज गर्न सक्नुहुनेछ र क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुल्दछ माथि हेर्नुस् जस्तै एडिट भनेको छ यहाँ चाहिँ तपाईहरुले अब आफ्नो आवश्यकता अनुसार चाहिँ तपाईले चेन्ज गर्न सक्नुहुनेछ र म यहाँ क्लिक गरे सर्वप्रथम मैले चाहिँ यहाँ के राख्छु भने आफ्नो नामै राख्छु हुन्छ कि हुँदैन छ कि छैन है पशुपति GC भन्ने चाहिँ अलरेडी भइसक्यो रहेछ युजर नेम इज नट अवेलेबल भनेको छ यो चाहिँ गइसकेको छ र यसमा चाहिँ अब मैले के राख्दा राम्रो होला भनेपछि मैले चाहिँ यहाँ 48 राख्छु है 48 भन्ने चाहिँ मेरो रहेछ है मैले पशुपति GC 48 भन्ने युजर नेम राखेको छु र यसलाई चाहिँ अब हामीले क्रिएट युजर नेम भनेर चाहिँ अब यहाँ चाहिँ क्लिक गरौँ जस्तै क्रिएट युजर नेम भनेर क्लिक गरेपछि हाम्रो यो चाहिँ सक्सेस अब चाहिँ यहाँ के भन्छ भनेपछि दिस युजर नेम हेज क्रिएटेड फर पशुपति GC भनेको छ ओके भन्नुस् र यति ओकेमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ एकदम सक्सेसफुल्ली चाहिँ हाम्रो चेन्ज हुन्छ र एकचोटी यसलाई चाहिँ रिफ्रेश गरौँ म चाहिँ यहाँ रिफ्रेश गर्न लागिरहेको छु रिफ्रेश गरिसकेपछि अघि नै हाम्रो यहाँ टेक्निकल PGC भन्ने रहेको थियो र अहिले चाहिँ पशुपति GC 48 जुन चाहिँ हामीले कस्टम युजर नेम चाहिँ हामीले चेन्ज गरेका थियौं त्यो नै हाम्रो चेन्ज भएको छ यसरी मैले चाहिँ तपाईको अगाडि चाहिँ यसरी युजर नेम चाहिँ चेन्ज गरे र तपाईहरुले पनि आफ्नो फेसबुक पेजको युजर नेम चाहिँ सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र मन पर्यो भने हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला त्यसै
हामीसँग जोडिन चाहनुहुन्छ र आगामी दिनहरूमा मैले अपलोड गर्ने भिडियोहरू चाहिँ सजिलैसँग प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको साथ भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल। तपाईहरुको दिन शुभ रहोस्।